स्थानीय तह निर्वाचनमा तालमेल गर्ने कांग्रेसको निर्णयसँगै बन्ने भयो एमाले विरुद्ध महागठबन्धन। बिमस्टेक सम्मेलनमा प्रधानमन्त्री शेरबहादुर देउवाले आज सम्बोधन गर्ने 4वटा समझदारी पत्रमा हस्ताक्षर हुने। तनहुँमा इन्धन बोकेको ट्याङ्कर दुर्घटना, चुइएको तेल भर्न स्थानीयको हानथाप। कांग्रेसमा पूर्ण खड्कालाई चुनावी कमान्डर, घोषणापत्रको जिम्मा गगनलाई, प्रचारको नेतृत्व प्रकाश शरण महतलाई। राजनीतिक दलको विकल्प राज संस्था नरहेको भन्दै चुनावमा एमालेसँग तालमेल हुन सक्ने राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। आफू प्रधानमन्त्री नभएको भए भ्यू टावर बनाउने सोच नै आउँदैन थियो, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। विवेकशील साझामा जन्मियो अर्को असन्तुष्ट पक्ष, अध्यक्ष मिश्र विरुद्ध आयोगमा पत्र। दिल्लीबाट स्विच थिचेर सोलु करिडोरको उद्घाटन गरिने, रेल पनि अब नियमित चल्ने, शनिबार उद्घाटन हुँदै। नेपाल आयल निगमको प्रस्ताव, आयल निगम टाट पल्टिन सक्छ, जोर बिजोर लगाऊ, आइतबार पनि सार्वजनिक बिदा गरौं। प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ मन्दिरमा दर्शनार्थीको ओइरो। थप 42 जनामा कोरोना संक्रमण, 86 जना निको। युक्रेनबाट 600 भन्दा बढी नेपालीको उद्धार। नेपालबाट चोरिएका 79 सम्पदा 6 देशबाट फिर्ता ल्याइयो, सबैभन्दा बढी तिब्बतबाट। अघोषित लोड सेडिङको विरोधमा उद्योगी व्यवसायी भन्छन् विद्युत कटौती गर्ने भए चन्दा दिन सक्दैनौ। विगतका खराब नीतिका कारण अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा पुगेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। शेयर बजारको ओह्रालो यात्रा हिजो 14.26 अङ्कले घट्यो। रुस र युक्रेन वार्ता सकारात्मक, रुसले किभबाट सेना हटाउने, पुटिन र जेलेन्स्की बीच वार्ताको सम्भावना बढ्यो। अमेरिकाको नयाँ रक्षा रणनीति, चीन र रुस सबैभन्दा ठूलो चुनौती। आजको मौसम सम्बन्धी जानकारी, देशभर हावाहुरी सहित वर्षाको सम्भावना। र इन्डियन प्रिमियर लिग आइपिएल, राजस्थानको शानदार जित, हैदराबाद 61 रनले पराजित। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले विरुद्ध चुनावी गठबन्धन बन्ने पक्का भएको छ। प्रमुख सत्तारूढ घटक नेपाली कांग्रेसले स्थानीय आवश्यकताका आधारमा चुनावी तालमेल गर्न सक्ने निर्णय गरेसँगै सत्ता गठबन्धनका सबै दल चुनावी महागठबन्धनको पक्षमा उभिएका हुन्। सत्ता गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा यसअघि नै चुनावी तालमेलको पक्षमा उभिसकेका छन्। गठबन्धनका अन्य दलले कांग्रेसकै औपचारिक निर्णय पर्खिएका थिए। कांग्रेस केन्द्रीय समितिको मंगलबार सम्पन्न बैठकले तालमेल को पक्षमा निर्णय लिएको थियो। स्थानीय चुनावमा बहुसंख्यक स्थानीय तहमा नेपाली कांग्रेस विजयी हुने बलियो परिस्थिति र आधार बनेको अवस्थालाई अझै सबल र व्यापक बनाउन स्थानीय अवस्था र आवश्यकता अनुरूप गठबन्धनमा रहेका अन्य दलसँग तालमेल गर्न सक्ने नीतिगत निर्णय यो बैठकले गर्दछ, कांग्रेसको निर्णयमा भनिएको छ। कांग्रेसले आवश्यकता अनुसार चुनावी तालमेल गर्ने निर्णयमा पुग्नु अघि 3 दिनसम्म केन्द्रीय समितिमा छलफल गरेको थियो। सभापति शेरबहादुर देउवा स्वयंले एमाले अझ बलियो भएकाले तालमेल गर्नै पर्ने बताउनु भएको थियो। वरिष्ठ नेता रामचन्द्र पौडेलले त बैठकमा विशेष समय लिएर केपी ओलीलाई साइजमा राख्न चुनावी तालमेल गर्नुपर्ने बताउनु भएको थियो। एमाले विरुद्ध हाम्रो मुख्य प्रतिस्पर्धा हो, बरु माओवादी र समाजवादीलाई भोट हालेर भए पनि एमालेलाई साइजमा राख्नुपर्छ, पौडेलले बैठकमा भन्नुभएको थियो। गठबन्धनको पक्षमा रहेका सबैजसो नेताहरूले तालमेल नगरे स्थानीय निर्वाचनमा एमाले पहिलो हुने तर्क पेश गरेका थिए। सभापति देउवाले त सार्वजनिक कार्यक्रममै एमालेको शक्ति नघटेको टिप्पणी गर्नुभएको थियो। यही कारण कांग्रेसले स्थानीय आवश्यकता अनुसार चुनावी तालमेल गर्ने निर्णय गरेको हो। कांग्रेसका एक केन्द्रीय सदस्य आवश्यकता भन्नु नै एमालेलाई जित्न नदिने रणनीति भएको बताउनुहुन्छ। जहाँ जहाँ हामीले सहज ढंगले जित्छौं त्यहाँ ठिकै छ, जहाँ हामी भन्दा एमाले बलियो छ त्यहाँ तालमेल हुन्छ। तालमेल भनेको हामीले जित्न मात्र होइन, एमाले हराउन पनि हो, ती केन्द्रीय सदस्यले भन्नुभयो। कांग्रेस केन्द्रीय समितिले निर्णय गर्नु अघि र पछि गरेर झण्डै 1 दर्जन जिल्लामा कांग्रेस, माओवादी, एकीकृत समाजवादी र जनता समाजवादी लगायतका दलले तालमेलको निर्णय गरिसकेका छन्। कैलाली, कास्की, अर्घखाँची, धनकुटा, तेह्रथुम लगायतका जिल्लामा चुनावी तालमेल गर्ने निर्णय स्थानीय तहमा भइसकेको छ। त्यसैकारण अब 753 वटै स्थानीय तहमा प्रमुख प्रतिपक्ष नेकपा एमाले विरुद्ध महागठबन्धन भिड्ने पक्का भएको छ। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगाल खाडीको प्रयास, बिमस्टेकको 5औं शिखर सम्मेलनलाई प्रधानमन्त्री शेरबहादुर देउवाले आज सम्बोधन गर्ने हुनुभएको छ। देउवाले आज भर्चुअल माध्यमबाट सम्बोधन गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयकी प्रवक्ता शिवा लम्सालले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले आफ्नो सेसनमा मंगलबार सम्बोधन गरिसक्नु भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार सम्मेलनमा सहभागी हुन श्रीलङ्कामा रहनुभएका मन्त्री खड्काले कोलम्बोमा भारतीय समकक्षी एस जयशंकरसँग साइडलाइन वार्ता
समेत गर्नुभएको थियो। शिखर सम्मेलनमा 4वटा हस्ताक्षर हुने नेपालको अपेक्षा रहेको लम्सालले बताउनु भएको छ, जसमा बिमस्टेकको बडापत्र, अपराधिक मामिलामा आवश्यक कानुनी सहायता सम्बन्धी बिमस्टेक महासन्धि, कोलम्बोमा बिमस्टेक प्रविधि हस्तान्तरण संरचना स्थापना सम्बन्धी र कूटनीतिक तालिमका क्षेत्रमा आपसी सहयोग सम्बन्धमा बिमस्टेक समझदारी पत्रमा हस्ताक्षर हुनेछ। बाराको अम्लेखगञ्जबाट इन्धन बोकेर काठमाडौँ जाँदै गरेको ट्याङ्कर तनहुँमा दुर्घटनामा परेको छ। 20,000 लिटर डिजल बोकेर अम्लेखगञ्जबाट छुटेको ट्याङ्कर तनहुँको बन्देपुर नगरपालिका नयाँ बस्तीमा मंगलबार दुर्घटनामा परेको नेपाल आयल निगमले जनाएको छ। सडक छेउको खोल्सा नजिक पल्टिएर भएको दुर्घटनामा कुनै मानवीय क्षति भने नभएको निगमले जनाएको छ। दुर्घटनामा परेको ना 8ख 0626 नम्बरको ट्याङ्करबाट चुहिएको तेल जम्मा गर्न स्थानीयहरूले तछाड मछाड गरेका थिए। बाल्टी र ग्यालिन बोकेर ट्याङ्कर बाट चुहिएको तेल भर्न मानिसहरूको लाइन लागेको भिडियो सामाजिक सञ्जालमा अहिले भाइरल बनिरहेको छ। अति खतरनाक हुने पेट्रोलियम पदार्थ संकलन गरिनु जोखिम हुने भन्दै निगमका प्रवक्ता विनित मणि उपाध्यायले तेल नउठाउन स्थानीयलाई आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक चौथो दिनमा आएर सकिएको छ। मंगलबार बसेको केन्द्रीय समिति बैठकले निर्वाचन परिचालन समिति र निर्वाचन प्रचार प्रसार समिति गठन गर्ने निर्णय गरेको हो। प्रवक्ता डाक्टर प्रकाश शरण महतले भन्नुभयो, स्थानीय आवश्यकता र अवस्था हेरेर गठबन्धन गर्ने निर्णय सर्वसम्मत रूपमा भएको छ। त्यसका लागि केन्द्रदेखि तल्लो तहसम्म संयन्त्र बन्नेछ। उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा निर्वाचन परिचालन समिति गठन भएको छ। त्यस्तै प्रवक्ता महतको संयोजकत्वमा निर्वाचन प्रचार प्रसार समिति गठन गरिएको छ। यसअघि कांग्रेसले महामन्त्री गगन थापालाई घोषणापत्र तयारी समितिको संयोजक बनाएको थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजनीतिक दलको विकल्प राज संस्था नभएको बताउनु भएको छ। हिजो चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले राजनीतिक दलको विकल्प हो, दलको विकल्पमा राज संस्थालाई लिन सकिँदैन, जनताले कहिले कुन पार्टीलाई ठूलो त कहिले कुन पार्टीलाई ठूलो दल बनाउने गरेको भन्दै उहाँले राप्रपा नेपाल सक्रिय राजतन्त्रको पक्षमा नरहेको बताउनु भयो। उहाँले भन्नुभयो, हामी सक्रिय राजतन्त्रको पक्षमा छैनौं, हिन्दू राज्यको पक्षमा रहेको बताउँदै उहाँले निर्बल निवासले चाहे जस्तो सहज अबको समय नरहेको बताउनु भएको छ। थापाले विगतमा आफूले राज संस्थाका लागि गरेका काम प्रति कुनै पश्चाताप नभएको बताउनु भयो। उहाँले भन्नुभयो, अझै पनि राज संस्था प्रति मेरो उच्च सम्मान रहेको छ। नेपाल एकीकरण, प्रजातन्त्र स्थापना र देश शुद्धिकरणमा राज संस्थाको उच्च योगदान रहेको उहाँको भनाइ थियो। आगामी वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा एमालेसँग सहकार्य हुन सक्ने सम्भावना रहेको उहाँले बताउनु भयो। राष्ट्रियताको सवालमा एमालेसँग निकट भएको बताउँदै उहाँले भन्नुभयो, सम्भव भएसम्म एमालेसँग सहकार्य गरेर जाने प्रयास भइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसअघि आफ्नो पार्टीको सरकार नभएको भए भ्यू टावर बनाउने सोच नै नआउने बताउनु भएको छ। अस्पताल र विद्यालय बनाउनुको सट्टा नेताहरू अनावश्यक भ्यू टावर बनाउने काममा लागेको भन्दै आलोचना भइरहेका बेला ओलीले यस सम्बन्धी अवधारणाको अपनत्व लिनुभएको हो। एमालेको सरकार बन्दैनथ्यो भने यतिका भ्यू टावर बनाउने र यहाँ लिफ्ट राख्ने सोच साधारणतया बन्ने हो भन्ने आउने थिएन, किनभने विकास सम्बन्धी अवधारणामा आएका हुनाले यो अवधारणालाई अगाडि बढाउँदा स्वाभाविक रूपमा यी कुरा भए। बहुव्यावसायिक बहुद्देशीय भवन भ्यू टावर उद्घाटन समारोहमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। ओलीले एमाले सरकार आएपछि देशमा विकास हुने बताउनु भयो। हामी सरकारमा आएपछि देशभरि के भयो, देशको अवस्था कस्तो भयो, भारतबाट मात्रै निर्भर भइरहेको ठाउँमा चीनबाट पनि यातायात पारवहन सन्धि सम्झौता गर्ने, आवागमन दुवैतिरबाट खोल्ने, नाकाहरू खोल्ने, अहिले उत्तरका जिल्लाहरू पनि दुर्गम रहेका छैनन्, दुर्गमलाई पनि हामीले सुगम बनाएका छौं, उहाँले भन्नुभयो। उहाँले 2051 सालमा एमालेको सरकार बन्दाखेरि हामीले आफ्नो गाउँ आफै बनाऊ अभियान लगेर गाउँ गाउँमा विकासको बेग्लै अभियान थालेको बताउनुभयो। अन्तरिक्षमा आफ्नो स्पेस कायम गर्नेदेखि समुद्रमा अधिकार स्थापित गरेको उहाँले बताउनुभयो। हामीले जल, आकाश, अन्तरिक्ष, जमिन, उद्योग, कृषि, पर्यटन, पूर्वाधार विकास, डिजिटल नेपाल बनाउने कुरामा उन्नति गरेको उहाँको दाबी थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग एकताको चर्चासँगै विवेकशील साझा पार्टीभित्र चरम विवाद उत्पन्न भएको छ। यसैको विवादमा अध्यक्ष रविन्द्र मिश्रलाई साथ दिएका नेताहरूले नै अहिले उनीसँग असन्तुष्ट बनेका छन्। आइतबार पार्टीको केन्द्रीय समिति बैठकमा असन्तुष्ट समूह अध्यक्ष मिश्रमाथि खनिएको थियो। उक्त समूहले राजावादी पार्टीसँग एकता प्रयासका विषयमा मिश्रले पन्छ्याउन खोजेको आरोप लगाएको छ।
पार्टीका 3 बुँदे निर्णय सुनाए। पार्टीका 26 जना केन्द्रीय सदस्यमाथि कारबाही, प्रदेश संयोजकहरूको हेरफेर र स्थानीय तहको चुनावको तयारी सम्बन्धी निर्णय सुनाए पश्चात केही केन्द्रीय सदस्यले विरोध गरेका थिए, तर बैठक समापन गरेर मिश्र हिँडे। त्यस पश्चात असन्तुष्ट समूहको बैठक बसेको थियो। बैठकले अध्यक्ष मिश्रलाई 3 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। उक्त स्पष्टीकरणको जवाफ नआए पदबाट हटाउने चेतावनी असन्तुष्ट समूहका नेताहरूले दिएका छन्। असन्तुष्ट समूहका तर्फबाट ज्येष्ठ सदस्य भीमप्रसाद अधिकारीको तर्फबाट जारी गरिएको विज्ञप्तिमा भनिएको छ, असक्षम पार्टी अध्यक्ष रविन्द्र मिश्र विवेकशील साझा पार्टीलाई निरन्तरता दिने पक्षमा छैन। उनी पार्टीको आत्मालाई लत्याएर विशुद्ध निजी स्वार्थका लागि विवेकशील साझामा प्राप्त राजनीतिक पुँजी राजावादी आन्दोलनमा बुझाउन प्रयत्नशील छन्। निरङ्कुश अध्यक्ष भन्दै रविन्द्र मिश्रलाई कारबाहीको वैधानिक प्रक्रिया अगाडि बढाइने विज्ञप्तिमा उल्लेख छ। असन्तुष्ट समूहको तर्फबाट मिश्रमाथि कारबाहीको माग गर्दै निर्वाचन आयोगमा पनि पत्रचार गरिएको छ। पार्टीका 163 जना केन्द्रीय सदस्य मध्ये 96 जनाले हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणमा सोलु करिडोर 132 केबी डबल सर्किट प्रसारण लाइनको उद्घाटन हुने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भर्चुअल रूपमा शनिबार स्विच थिचेर प्रसारण लाइनको उद्घाटन गर्ने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। त्यस्तै शनिबार नै जयनगर कुर्था जनकपुर रेलवेको उद्घाटन हुने भएको छ। नेपाल र भारतका प्रधानमन्त्रीले भर्चुअल रूपमा सीमा पार रेल सेवा सुरुवात गरेर रेलको उद्घाटन गर्ने कार्यक्रम तय भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। रेल चलाउने गरी सरकारले 8 चैत 2078 मा तेस्रो पटक रेलवे अध्यादेश जारी गरेको छ। दुई देशका प्रधानमन्त्रीहरूले भर्चुअल रूपमा उद्घाटन गरिसकेपछि नियमित रूपमा रेल सञ्चालनमा हुनेछ। नेपाल आयल निगमले आइतबार पनि सार्वजनिक बिदा दिन प्रस्ताव गरेको छ। निगमले सरकारलाई पत्र लेख्दै सार्वजनिक तथा सरकारी सवारी साधनको प्रयोग घटाएर इन्धनको खपत कम गर्ने गरी थप 1 दिन बिदा दिन प्रस्ताव गरेको हो। इन्धन मूल्य वृद्धिको मारबाट निगमलाई जोगाउन यस्तो उपायमा विचार गर्न उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्रचार गरिएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताउनुभयो। अत्यावश्यक क्षेत्र बाहेक सरकारी र निजी सवारी साधनमा जोर बिजोर लागू गर्न तथा आइतबार पनि सार्वजनिक बिदा दिन आग्रह गरिएको उहाँले बताउनुभयो। निगमको आर्थिक अवस्था निकै जर्जर भयो। पेट्रोलियम पदार्थको मूल्यका कारण देशलाई जोगाउन पनि 2 दिन सार्वजनिक बिदा र जोर बिजोर लागू गर्नुपर्ने अवस्था देखियो, उपाध्यायले भन्नुभयो। आउँदो वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि देशभर धमाधम म्यादी प्रहरी छनौट प्रक्रिया चलिरहेको छ। म्यादी प्रहरीका लागि दरखास्त दिएकाहरूको स्वास्थ्य तथा शारीरिक परीक्षण लगायतका जाँच गरेर छनौट प्रक्रिया अगाडि बढाइएको छ। कीर्तिपुरको चोभार स्थित ल्याबोरेटरी सेकेन्डरी हाई स्कुलको मैदानमा मंगलबार म्यादी प्रहरीका उम्मेद्वारहरूको प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक तन्दुरुस्ती परीक्षा लिएको थियो। दर्जनौंको संख्यामा रहेका म्यादीमा दरखास्त दिएकाहरूलाई पुसअप, दौड, सेटअप लगायतका क्रियाकलापमा सहभागी गराइएको थियो। प्रहरी प्रधान कार्यालयले चैत 6 गतेदेखि 11 गतेसम्म म्यादी प्रहरीमा दरखास्त आह्वान गरेको थियो। यस अवधिमा झण्डै 3 लाखले आवेदन दिएका थिए। यस पटकको निर्वाचनमा 1 लाख म्यादी प्रहरी भर्ना गरिँदैछ। नेपालको बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगाल खाडीको प्रयास बिमस्टेक प्रक्रियालाई पुनर्स्थापना गर्न सबै सदस्य राष्ट्रबाट नवीन प्रतिबद्धता अपरिहार्य भएकोमा जोड दिइएको छ। संगठनको 5औं शिखर सम्मेलनको पूर्व सन्ध्यामा कोलम्बोमा हिजो अपराह्न भएको सदस्य मुलुकका विदेश मन्त्रीहरूको 8औं बैठकलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले बिमस्टेकको पुनर्स्थापनाका लागि नवीकरण संकल्प, सामूहिक प्रतिबद्धता र ठोस कार्यमा जोड दिएको छ। त्यस्तै हिजो नै परराष्ट्र मन्त्री खड्काले श्रीलङ्काका प्रधानमन्त्री महेन्द्र राजपक्षेसँग उहाँकै कार्यकक्षमा शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री राजपक्षेले दुई देशबीचको सुमधुर र मैत्रीपूर्ण सम्बन्धको विद्यमान अवस्थाप्रति सन्तोष व्यक्त गर्दै आगामी दिनमा द्विपक्षीय सहयोग अझ सुदृढ हुने विश्वास व्यक्त गर्नुभएको छ। सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित तिल प्रसाद श्रेष्ठको संसदीय सुनवाईमा एमाले अनुपस्थित भएको छ। बैठकमै नगएका होइनन्, गएर हाजिर गरेर निस्केका हुन्। 15 सदस्यीय सुनवाई समितिमा हाल 11 जना मात्रै छन्। 11 जना मध्ये मंगलबारको सुनवाई समितिमा 8 जना उपस्थित भएको हाजिरी छ। तर सुनवाईका क्रममा भने सभापति बाहेक 5 जना मात्रै थिए। सभापति लक्ष्मण लाल कर्ण, देव गुरुङ, पम्फा भुसाल, भीमसेन दास प्रधान, जितेन्द्र नारायण देव र अमृता थापा मात्रै थिए। 11 जना मध्ये 8 जना उपस्थित भएको भनेर सुनवाई न्यायाधीशमा प्रस्तावित श्रेष्ठको नाम सर्वसम्मत अनुमोदन भयो। बैठकपछि सभापति कर्णलाई प्रमुख विपक्षी देखिएनन् नि भनेर प्रश्न गर्दा उहाँले एमाले सांसद सुरेन्द्र पाण्डे आएको र हाजिर गरेर गएको बताउनु भएको छ।
हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल मुक्तिनाथको मुक्तिनाथ मन्दिरमा दर्शनार्थीको ओइरो बढेको छ। लामो समयदेखि कायम रहेको कोरोना कहरको प्रभाव न्यून हुँदै गइरहेको, चैते दशैं पर्व नजिकिँदै गएको, यातायातको सहजता र अनुकूल मौसम लगायतका कारण मुक्तिनाथ मन्दिरमा दर्शन गर्ने धार्मिक तीर्थालुको संख्या अप्रत्याशित रूपमा वृद्धि भएको जनाइएको छ। हिउँदे यामको अन्त्यसँगै वसन्त ऋतुको आगमन र त्यहाँको प्राकृतिक सौन्दर्यता हेर्न स्वदेशी तथा विदेशी पर्यटकको संख्या दिनौ बढेको पाइएको छ। मुस्ताङमा फागुन सकिए लगतै पर्यटकहरूको संख्या उल्लेख्य रूपमा बढेको छ। मुक्तिनाथ विकास समितिका चन्दा सङ्कलन गर्ने कर्मचारी रविन सुवेदीका अनुसार यति बेला दिनौ 3000 देखि 5000 धार्मिक तीर्थालुले मुक्तिनाथको दर्शन गर्ने गरेका छन्। मुक्तिनाथ दर्शन गर्ने धार्मिक तीर्थालुमा 70% आन्तरिक र 30% भारतीय रहने गरेका छन्। हिजो नेपालमा थप 42 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। हिजो मृत्यु हुनेहरूको संख्या भने 0 रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4322 जनाको पीसीआर परीक्षणमा 30 जना र 1149 जनाको एन्टिजन परीक्षणमा 12 जना गरी 42 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाबाट थप 86 जना निको भएका छन् भने हाल देशभर 1198 जना सक्रिय संक्रमित रहेका छन्। सरकारले युद्धग्रस्त युक्रेनबाट 600 भन्दा बढी नेपालीको उद्धार गरेको छ। बर्लिन र मस्को दूतावास, गैर आवासीय नेपालीको संस्था एनआरएनहरू र अरू अन्तर्राष्ट्रिय समुदायको सहयोगमा युक्रेनमा रहेका नेपालीलाई उद्धार गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयकै प्रवक्ता सेवा लम्सालले 600 भन्दा बढी नेपालीलाई युक्रेन सीमाबाट बाहिर निकालेको जानकारी दिनुभएको हो। उद्धार गरेकाहरूलाई व्यवस्थापनमा अप्ठ्यारा छन्, तर युक्रेनबाट निकालिएकाहरू नेपाल फर्किन्छौं भन्नेमा छैनन्। लम्सालले युक्रेन संकटमा संयुक्त राष्ट्र संघको आपतकालीन बैठकहरूमा नेपालले आफ्नो नीति अनुसार 3वटा नियोग मार्फत आफ्नो मत जाहेर गरेको बताउनु भएको छ। महासभामा भएको आपतकालीनमा पनि युक्रेनको पक्षमा भोटिङ गरेका छौं, जेनेभामा पनि भोट गरेका छौं, युक्रेनको ह्युमन राइट्सको सवालमा पनि पक्षमा मतदान गरेका छौं, उहाँले भन्नुभएको छ। त्रिभुवन विश्वविद्यालय सेवा आयोगका प्राध्यापक डाक्टर टेकनाथ ढकाल, सहप्राध्यापक तत्कालीन प्रशासन प्रमुख समेत गरी 6 जनामाथि भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिवी सेवा आयोगका प्रशासन प्रमुख सहित 6 जनामाथि परीक्षाको परिणाम फेरबदल गरी भ्रष्टाचार गरेको भन्दै विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। आयोगका प्रवक्ता श्याम प्रसाद भण्डारीका अनुसार 2073 फागुन 18 मा प्रकाशित विज्ञापन नम्बर 18-073-074 सँग सम्बन्धित उपप्रशासक, पुस्तकालय अधिकृत, प्राविधिक अधिकृत इन्जिनियरहरू, प्राविधिक अधिकृतहरू कम्प्युटर, मुख्य प्राविधिक सहायक, लेखा सहायक, पुस्तकालय सहायक र प्राविधिक सहायक पदको लिखित परीक्षामा व्यापक अनियमितता र आर्थिक चलखेल भएको आरोपमा मुद्दा दर्ता भएको छ। परीक्षामा आर्थिक चलखेल गरी सक्षम र उत्कृष्ट उम्मेद्वारलाई पाखा लगाइएको पनि आयोगले आरोप पत्रमा उल्लेख गरेको छ। परीक्षामा सहभागी उम्मेद्वारको प्राप्ताङ्कमा केरमेट गरिएको र अङ्क थपगढ गरी नतिजा समेत फेरबदल गरेको पाइएको आयोगले जनाएको छ। त्यस्तै उत्तर नलेखेका उम्मेद्वारलाई समेत अङ्क दिई उत्तीर्ण गराइएको समेत पाइएको आयोगले बताएको छ। नेपालबाट चोरिएका तथा विभिन्न समयमा हराएका 79वटा सम्पदा फिर्ता ल्याइएको छ। पुरातत्व विभागको अनुसन्धानपछि कूटनीतिक समन्वयन गरेर विभिन्न 6वटा देशबाट सम्पदाहरू फिर्ता ल्याइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मंगलबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता सेवा लम्सालले नेपाल बाहिर गएका सम्पदा ल्याउन नेपाल भित्राउन प्रयासरत रहेको बताउनु भएको छ। सम्पदा भित्राउने गौरवको कुरा हो, संस्कृति जोगाउने, इतिहास उजागर गर्ने कुरा हो, उहाँले भन्नुभयो। उहाँका अनुसार तिब्बतबाट सबैभन्दा धेरै 28 सम्पदा फिर्ता ल्याइएको छ। कोलकाताबाट 13, बेलायतबाट 19, अमेरिकाबाट 17, अस्ट्रियाबाट 1, जर्मनीबाट 1 गरी कुल 79 थान सम्पदा फिर्ता आएको छ। मेडिकल व्यवसाय तथा नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईले नयाँ व्यवसाय थालेका छन्। उनले भक्तपुरमा तरकारी बजार सञ्चालनमा ल्याएका हुन्। सूर्य विनायक नगरपालिका 8 सूर्य विनायक अरनिको राजमार्ग नजिकै रहेको 50 रोपनी जग्गामा तरकारी बजार सञ्चालनमा आएको हो। सूर्य विनायक हरि तथा कृषि थोक बजारमा मंगलबार पत्रकार सम्मेलन गर्दै व्यवसायी प्रसाईले भन्नुभयो, जे गर्छु स्वदेशमै गर्छु भनेर तरकारी बजार सञ्चालनमा ल्याएको छु। 2 अर्ब रुपियाँ भन्दा धेरै लगानी गरेर तरकारी बजार सञ्चालनमा ल्याएको उहाँको दाबी छ। बेचौलिया अन्त्य गर्न र किसानलाई राहत दिन आफूले तरकारी बजार बनाएको प्रसाईको दाबी छ।
आफ्नो कामलाई मिडियाले गलत ढङ्गले प्रचार गरेको भन्दै प्रसाईले यो कुरालाई नकारात्मक भन्दा पनि किसानको हितका लागि सोचिदिन सबैलाई आग्रह समेत गरे। हाल 2200 स्टलमा प्रत्यक्ष 4400 जनाले रोजगारी पाउने, 10,000 भन्दा धेरै किसानले अप्रत्यक्ष फाइदा लिने उहाँले बताउनु भएको छ। औद्योगिक करिडोरमा अघोषित लोड सेडिङ गर्न थालिएपछि उद्योगी व्यवसायीहरूले विरोध जनाएका छन्। भारतबाट ऊर्जा खरिद गर्न नपाएको कारण देखाएर औद्योगिक क्षेत्रमा अघोषित लोड सेडिङ मार थोपरिएको गुनासो उनीहरूको छ। उद्योग संगठन मोरङ र नेपाल उद्योग परिसंघले मंगलबार विराटनगरमा संयुक्त पत्रकार सम्मेलन गरेर दैनिक 12 घण्टासम्म लोड सेडिङ भइरहेको जनाएका छन्। व्यवसायीहरूले विद्युत कटौती गर्ने भए स्थानीय तहको निर्वाचनमा दलहरूलाई चन्दा नदिने बताएका छन्। विद्युत आपूर्ति नियमित भएन भने उद्योग व्यवसाय चल्दैन, उद्योग नै बन्द हुन्छन्। व्यवसायीले भने चुनावको बहानामा दलहरू सहयोगको अपेक्षा गर्न थालेका छन्। विद्युतको समस्या समाधान भएन भने हामी सहयोग गर्न सक्दैनौं। अर्थमन्त्री जनार्दन शर्माले कमजोर सरकारी संरचना र अनुसन्धान बिना लादिएका नीतिका कारण सरकारले अपेक्षित आर्थिक वृद्धि र विकास निर्माणका गतिविधि सञ्चालन गर्न नसकेको दावी गर्नुभएको छ। विगतका वर्षहरूमा अवलम्बन गरिएका खराब नीतिका कारण अहिले अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा पुगेको उहाँले बताउनुभयो। नेपाल आर्थिक संघ र बैंक तथा वित्तीय संस्था परिसंघले आगामी बजेटबारे सुझाव दिनका लागि काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। हाम्रो चुनौती संस्थागत शुद्धिकरण हो। हाम्रो संरचना, व्यवस्थापकीय क्षमता र कार्यक्षमता नबढाएसम्म हामी गुणात्मक परिवर्तन गर्न सक्दैनौं। अर्थमन्त्री शर्माले भन्नुभयो, कपी पेस्ट गरिएका नीतिहरू छन्, अनुसन्धानमा आधारित नीति छैनन्। अहिले देखिएका समस्या यसअघि लागू गरिएका नीतिको उपज भएको उहाँले बताउनुभयो। हिजोका नीतिले अहिलेको अवस्था सिर्जना भएको हो, तर मान्छेहरूले देशको संरचना हेर्दैनन्, हिजोको नीति हेर्दैनन्, मेरो अनुहार हेर्छन्। फलानो मन्त्रीले काम गर्न सकेन भन्छन्, शर्माले भन्नुभयो। यद्यपि सबै गुनासो चुनौती स्वीकार गर्न आफू तयार रहेको बताउनुभयो। सबै खालका चिन्ता, अपेक्षा र आशाको सम्मान गर्छु, साथै सुधारका सबै प्रयास गर्ने प्रतिबद्धता जनाउँछु उहाँले भन्नुभयो। साताको तेस्रो दिन मंगलबार पनि शेयर बजार दोहोरो अंकले घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 14.26 अंकले घटेर 2527.58 अंकमा पुगेको छ। नेप्से परिसूचक सँगै कारोबार रकममा पनि ह्रास आएको छ। आइतबार करिब 5 अर्बको कारोबार भएकोमा मंगलबार 1 अर्ब 75 करोड रुपियाँमा कारोबार रोकिएको छ। मंगलबार धेरै शेयर मूल्य घट्नेमा नेपाल लाइफ इन्स्योरेन्स, जीवन विकास लघुवित्त, आशा लघुवित्त लगायत देखिएका छन्। बजार समग्रमा घटे पनि केही कम्पनीको शेयर मूल्य भने बढेको छ। टर्कीको इस्तानबुलमा रुस र युक्रेन बीच वार्तापछि रुसले उत्तरी युक्रेन र राजधानी कीव नजिकै सैन्य गतिविधि कम गर्ने जनाएको छ। रुसी रक्षा मन्त्री एलेक्जेन्डर फोमिनले यसबारे जानकारी दिएका हुन्। वार्तामा सहभागी प्रतिनिधिहरूले इस्तानबुल वार्ता सकारात्मक रहेको प्रतिक्रिया दिएका छन्। कीव र चेनेगिभ क्षेत्रमा सैन्य गतिविधि घटाउने निर्णय गरेको उल्लेख गर्नुभएको छ। त्यस्तै वार्ताका मध्यस्थकर्ता एवं रुसी प्रतिनिधिमण्डलका संयोजक भ्लादिमिर मेडेस्कीले वार्तामा अर्थपूर्ण छलफल भएको बताउनु भएको छ। साथै युक्रेनी प्रस्ताव रुसी राष्ट्रपति भ्लादिमिर पुटिन समक्ष राखिने उहाँले जानकारी दिनुभएको छ। उहाँले इस्तानबुल वार्तालाई पहिलो वार्ता पछिकै सबैभन्दा अर्थपूर्ण उपलब्धि भएको प्रतिक्रिया दिनुभएको छ। रुसी प्रतिनिधिमण्डलले रचनात्मक रूपमा वार्ता अगाडि बढेको प्रतिक्रिया दिएका छन्। साथै वार्तामा आएका प्रस्तावहरूमाथि समीक्षा गरिने उनीहरूले बताएका छन्। वार्तामा सहभागी अधिकांश प्रतिनिधिहरूले यसलाई सकारात्मक उपलब्धिको रूपमा लिएका छन्। उनीहरूले इस्तानबुलको मंगलबारको वार्तालाई उल्लेखनीय उपलब्धिको रूपमा व्याख्या गरेका छन्। युक्रेनका केही प्रतिनिधिहरूले भने अहिलेसम्म युद्धविराम भइ नसकेको भन्दै केही मुद्दा अझै थाती रहेको बताएका छन्। धेरै मुद्दा अझै समाधान हुन बाँकी नै रहेको उनीहरूको भनाइ छ। साथै क्राइमिया बारे अलग्गै वार्ता आवश्यक रहेको उनीहरूले अडान राखेका छन्। थाती रहेका मुद्दाबारे आगामी 2 साताभित्र फेरि वार्ता बस्ने प्रस्ताव पनि युक्रेनी वार्ता टोलीले राखेको छ। यद्यपि युक्रेनी प्रतिनिधिमण्डलहरूले इस्तानबुल वार्तापछि अब पुटिन र जेलेन्स्की बीच वार्ताको सम्भावना बढेको बताएका छन्। मंगलबार टर्कीको इस्तानबुलमा रुस र युक्रेनका प्रतिनिधिहरू बीच वार्ता भएको छ। यसअघि टर्की र बेलारुसमा गरी 3 पटक वार्ता गरिए पनि ती वार्ता सफल हुन सकेका थिएनन्। पश्चिमा राष्ट्रहरूले प्रतिबन्ध कडा पार्दै लगेको बेला तेल निर्यात गर्न नयाँ बजार खोजिरहेको छ अनि भारतले रुसबाट आयातको परिमाण बढाउन मूल्यमा छुट दिएको मौकाको फाइदा उठाइरहेको छ। संयुक्त राज्य अमेरिकाका अनुसार 30 किसिमको आयातले प्रतिबन्ध उल्लङ्घन नभए पनि विनाशकारी प्रभाव पार्ने अतिक्रमणलाई सहयोग हो भनेको छ। अमेरिका र चीनपछि भारतमा अत्याधिक तेल खपत हुन्छ। भारतमा खपत हुने मध्ये 80% तेल आयातित हो। सन् 2021 मा भारतले रुसबाट 1.2
करोड ब्यारेल तेल किनेको थियो, अर्थात् आफ्नो कुल आयातको केवल 2%। गत वर्ष भारतले मध्यपूर्वबाट अत्याधिक मात्रामा तथा संयुक्त राज्य अमेरिका र नाइजेरियाबाट उल्लेख्य परिणाममा तेल आयात गरेको स्पष्ट छ। भारतले कति मूल्यमा तेल पाइरहेको छ त? रुसको युरल्स कच्चा तेल किन्ने देश थोरै छन् र त्यसको मूल्य पनि घटेको छ। ब्रेन्ट क्रुडको तुलनामा युरलमा आएको छुट प्रति ब्यारेल झन्डै $30 बढेको छ। कप्लेरसँग आबद्ध विश्लेषक म्याट स्मिथले भनेका छन्, यी दुई किसिमका कच्चा तेल प्राय उस्तै मूल्यमा बिक्री हुन्थे। एकपटक रुसी तेल युरलको मूल्य निरन्तर घटिरहेको बेलामा यी दुईको मूल्यमा रहेको अन्तर अहिलेसम्मकै सबैभन्दा बढी हुन पुगेको छ। तसर्थ भारत र चीनले ठूलो छुटमा केही रुसी कच्चा तेल किन्ने सम्भावना छ, उनी भन्छन्। रुसी बैंकहरूमाथि प्रतिबन्ध लागेकाले भारतका ठूला तेल प्रशोधन कम्पनीहरूले छुटमा पाएको तेल किन्न चुनौती बेहोरी रहेका छन्। यो समस्या दुवैतिरबाट भोग्नु परेको छ। आर्थिक विषयबारे विश्लेषण गर्ने संस्था ब्लुमबर्गका अनुसार रुसमा सामान पठाउने भारतीय निर्यातकर्ताले झन्डै $50 करोड जतिको भुक्तानी कुरिरहेका छन्। अमेरिकी रक्षा मन्त्रालयले चीन आफ्नो मुलुकका लागि सबैभन्दा ठूलो चुनौती भएको निष्कर्ष सहितको नयाँ राष्ट्रिय प्रतिरक्षा रणनीति NDS तयार पारेको छ। रक्षा मन्त्रालयले सोमबार संसदमा बुझाएको रणनीतिमा चीनले बहुपक्षीय रूपमा तीव्रताका साथ सिर्जना गरेको चुनौतीबाट देशलाई जोगाउनु पहिलो प्राथमिकता रहेको उल्लेख गरेको छ। रणनीतिमा दोस्रो नम्बरको चुनौतीमा रुसलाई राखिएको छ। अमेरिकाको रक्षा मन्त्रालयको सामरिक मार्गनिर्देशक दस्तावेज हो। त्यस अन्तर्गत राष्ट्रिय सुरक्षाका प्राथमिकताहरू मार्गनिर्देशन बनाएर सैन्य योजना तथा गतिविधिहरू सञ्चालन हुने गर्छन्। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशको अधिकांश भूभागमा आंशिक सामान्य बदली रही केही स्थानमा वर्षा र हावाहुरीको समेत सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागले प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघ गर्जनसहित चट्याङ र छडिक वर्षा तथा हावाहुरीको सम्भावना रहेको हुनाले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ।